स्वागत छ फेरि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज फेरि म एमएस वर्ड सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हाम्रो विषयवस्तुसँग सम्बन्धित हाम्रो कोर्समा भएको करिकुलम भिटा बायोडाटाको बारेमा म देखाउन गइरहेको छु, जसमा चाहिँ हामीले एउटा अहिलेको भिडियोमा भनेको हामीले एउटा नर्मल बायोडाटा कसरी बनाइन्छ, जहाँ चाहिँ हामीलाई बायोडाटा जहाँ रिक्वायर्ड हुन्छ त्यहाँनिर सजिलो तरिकाले सिम्पल बायोडाटा कसरी बनाइन्छ भन्ने पहिलो भिडियो यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई हामीले त्यसको स्याम्पल चाहिँ स्क्रिनसट गरेर यहाँ राखेका छौँ। तपाईँले यसलाई तलको डिस्क्रिप्सन लिङ्कबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ र त्यहाँ एडिट गरेर आफूलाई चाहिने बायोडाटा त्यहीबाट हेरेर बनाउन सक्नुहुन्छ र यसबाट प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। ल जाउँ अब भिडियोतर्फ। यहाँ मैले एमएस वर्ड खोलिसकेको छु। यो खोल्ने तरिका मैले पहिलो दोस्रो भिडियोमै भनिसकेको छु कसरी एमएस वर्ड खोल्ने। अब यहाँ यस्तो इन्टरफेस आउँछ खोल्ने बित्तिकै। अब यहाँनिर चाहिँ हामीले पहिले पेज लेआउट मिलाउनु पर्ने हुन्छ। लेआउटमा जाने, लेआउटमा गइसकेपछि मार्जिनमा जाने। मार्जिन हाम्रो नर्मलै हुनुपर्छ। बायोडाटाको छेउछाउमा हाम्रो ग्याप नै रहनुपर्ने हुन्छ। त्यसको लागि हामीले मार्जिनलाई केही गरेनौँ। ओरिएन्टेसन पोर्ट्रेट नै हुनुपर्छ। हाम्रो पोर्ट्रेट भनेको ठाडो र ल्यान्डस्केप भनेको तेर्सो भन्ने बुझिन्छ। अहिले हाम्रो पोर्ट्रेटमै ठिक छ। साइजलाई चाहिँ हामीले यहाँबाट A4 लेटर साइज भएको हुन्छ प्रायः हामी त्यसलाई A4 बनाउनुपर्छ। अब यहाँ हाम्रो एउटा पेज सेटअप भइसकेको छ। फेरि होममै जाने, फन्ट चुज गर्ने। कुन फन्टले लेख्ने त भन्दा हामी विशेष गरी यसमा टाइम्स न्यू रोमन भन्ने फन्ट युज गर्छौँ। टाइम्स न्यू रोमन भन्ने। र फन्ट साइज चाहिँ हेडिङको लागि हामी 14 युज गरौँ र तल डिटेल्सको लागि हामीले 12 युज गर्न सक्छौँ, अथवा 16 हेडिङ 14 तल लेख्न सक्छौँ हामीले। त्यो हाम्रो रिक्वायर्ड अनुसारलाई हाम्रो बायोडाटा एक पेजमा हुने गरी कुन फन्ट साइजमा लेख्दा ठिक हुन्छ त्यो अनुसार लेख्छौँ। अहिले मैले 14 मा राखेँ। अब यसलाई सेन्टरमा लेख्नु पऱ्यो। हाम्रो पहिलो टपिक लेख्नुपर्ने हुन्छ त्यो माथि करिकुलम भिटा भनेर। त्यही अनुसार यहाँ म सेन्टरमा गएँ र अब यहाँ मैले करिकुलम भिटा भनेर यसरी लेखेँ। लेखिसकेपछि फेरि यो सेन्टरमै आउँछ कर्सर। यसलाई छेउमा ल्याउन फेरि मैले यहाँ क्लिक गरेँ, अथवा कन्ट्रोलसँग एल थिच्दा पनि लेफ्ट साइडमा आउँछ। अब यहाँनिर अब मैले नेम कसको बायोडाटा बनाएको उसको नेम, जस्तै मैले यहाँनिर राखेँ LAXMI लक्ष्मी देवी PND पाण्डे भनेर राखेँ। अब यसको एड्रेस लेखेँ। एड्रेस MECHINAGR मेचीनगर 6 KKRVITTA काँकाभिट्टा JJP झापा भयो। अब मैले यसको कन्ट्याक्ट नम्बर CNTACT कन्ट्याक्ट नम्बर भनेर राखेँ। अहिले मैले हाम्रो MITकै कन्ट्याक्ट नम्बर दिन्छु 9805590975 भनेर मैले यहाँ कन्ट्याक्ट नम्बर दिएँ। त्यसै गरी इमेल एड्रेस हाल्नु पऱ्यो। LAXMI लक्ष्मी देवी 123@gmail.com भनेर मैले यहाँ यसरी हालेँ। अब यहाँ हेरिरहँदाखेरि के भइरहेछ भने यसको ग्याप बढी भइरहेको छ होइन। अब यो ग्यापलाई हामीले कम गर्नुपर्ने हुन्छ। त्यसका लागि यसलाई सिलेक्ट गर्ने अनि यहाँनिर जाने, प्याराग्राफ लाइन एन्ड प्याराग्राफ स्पेसिङमा जाने, यहाँ क्लिक गर्ने। पहिले 1 बनाउने, अलिकति ग्याप घट्छ। फेरि यहाँ जाने, लाइन स्पेसिङ अप्सनलाई अन गर्ने र यो डु नट स्पेस बिट्विन प्याराग्राफ एन्ड सेम स्टाइल भने चाहिँ यसलाई क्लिक गरिदिने, ओके गरिदिने। त्यसो गर्दा हाम्रो यो नजिक हुन्छ। अब यसको र यसको बिच ग्याप गर्नु पऱ्यो भने यसको पछाडि गएर एकचोटि इन्टर गर्दा अलिक ग्याप बढ्छ। अब नाम हो, नामलाई अलिक बोल्ड गरिदिउँ, मैले बोल्ड गरिदिएँ। अब यसको फन्ट साइज पनि मैले सेलेक्ट गरेर 12 राख्दै, हाम्रो हेडिङ 14 तलको 12 राख्ने भनेको छौँ हामीले डिटेल। फेरि यहाँबाट इन्टर गरेँ। यहाँबाट मैले एउटा लाइन, एउटा डिजाइनको लागि एउटा त्यहाँ भयो जस्तो लाइन दिन चाहेँ। त्यसका लागि मैले यो अन्डरलाइनको युज गर्न सक्छु। अन्डरलाइनको मुनि यहाँनिर डबल लाइन छ यसरी। यहाँ गएर यो डाउन एरोमा क्लिक गर्ने अनि यो डबल एरोमा क्लिक गरेर ट्याप बटन क्लिक गऱ्यो भने यसरी एउटा लाइन क्रिएट हुन्छ। यसरी पनि गर्न सकिन्छ। अर्को तरिका भनेको हामीले इन्सर्टबाट यहाँ सेपबाट पनि यसरी, यहाँबाट पनि हामीले यसरी ड्र्याग गरेर चाहिँ लाइन खिच्न सक्छौँ। अब यो लाइनलाई डबल बनाउन यहाँ लाइन आउटलाइनमा जान्छौँ। यहाँ गएर मोर लाइनमा गएर क्लिक गरिसकेपछि यतापट्टि एउटा अप्सन खुल्छ र यहाँ गएर चाहिँ हामीले यी डबल लाइनवाला चुज गरेर यसको पिटी विथ बढाइदिउँ भने यो पनि यसरी डबल लाइन हुन्छ। यसरी पनि हामीले राख्न सक्छौँ। अहिलेको तरिका पनि राख्न सक्छौँ। कुन तरिका सजिलो हुन्छ हामी त्यही युज गर्छौँ। अहिले हामीलाई माथिल्लो तरिका ठिक छ, त्यही कारण यसलाई मैले डिलिट गरिदिएँ। अब हाम्रो रह्यो यता फोटो राख्ने सेसनमा। त्यहाँनिर हामीले फेरि मैले इन्सर्टमा गएर एउटा बक्स चुज गरेर यहाँ ल्याएर एउटा बक्स क्रिएट गरिदिएँ। अब यो बक्सको कलर यस्तो छ। यसलाई मिलाउनका लागि चाहिँ हाम्रो यो बक्स के गर्ने चाहिँ फर्मेट भन्ने खुल्छ। फर्मेट भन्ने खुलेपछि यहाँ हाम्रो सेपमा जाने, नो फिल गरिदिने, आउटलाइनमा जाने र ब्ल्याक गरिदिने। सेप भनेको भित्रको कलर भन्ने, सेपको कलर भन्ने बुझिन्छ भने आउटलाइन भनेको यसको बाहिर बनिने एउटा लाइनको कलर भन्ने बुझिन्छ।
यति भइसकेपछि अब हामीले यसको पछाडि गएर किनभने यहाँबाट इन्टर गर्दाखेरि यो तल झर्छ लाइन, त्यही भएर यो लाइनको अन्तिममा गएर इन्टर गर्ने। त्यसो गरेर फेरि यो लाइन के हुन्छ, अब सिङ्गल लाइन देख्यो यस्तो भयो भने एकचोटि हामीले कन्ट्रोल जेड गर्न सक्छौँ। इन्टर गर्ने अनि कन्ट्रोल जेड गरिदिने, स्पेस गरेर इन्टर गर्ने। बाइचान्स हाम्रो यो हुँदै भएन भने यसलाई सिलेक्ट गरेर यहाँ गएर हामीले डबल लाइनमा यसरी चुज गरिदिने। यो सानो भएकोले गर्दा हाम्रो त्यो देखिएको हो, ठुलो जुम पारेर हेर्दा त्यो मिल्छ। यसको अन्तिममा जाने अनि यहाँबाट इन्टर गरिदिने। इन्टर गरिसकेपछि यो लाइन यसरी देखिन्छ। अब यहाँनिर अब यसको बाँकी कुराहरू लेख्ने, जस्तै करियर अब्जेक्ट भनेको छ त्यो हामी यहाँ लेख्छौँ। यहाँ मैले अलरेडी लेखेको भएकोले गर्दा यहाँ मैले करियर अब्जेक्ट भन्ने यहाँ लेखेको छु, त्यसलाई कपी पेस्ट गरेँ। यहाँ यसको यो करियर अब्जेक्ट भनेर यसलाई हामीले बोल्ड गरिदिउँ, सिलेक्ट गरेर बोल्ड गर्न सक्छौँ। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँले सुरुमा हेर्ने भने यो यस्तो खालको हुन्छ। यस्तो खालको टाइप गर्दा यस्तो भयो भने यसलाई हामी यो जस्टिफाईमा गएर यहाँ गएर क्लिक गर्न सक्छौँ। त्यसै गरी कन्ट्रोल जे गरेर पनि यसलाई मिलाउन सक्छौँ, किनभने यो यसरी मिल्यो भने राम्रो देखिन्छ प्रोजेक्ट। यहाँ पछाडि गएर इन्टर गर्ने। अब पर्सनल डिटेल के छ त्यो लेख्ने। त्यो लेख्नुभन्दा अगाडि पहिले बोल्ड गर्ने, फन्ट साइजलाई पनि 14 गरिदिने। अनि यहाँनिर अब हामी PRSONALDETAILS भनेर लेख्यौँ। अब इन्टर गर्ने। अब के गर्ने भने अलिकति राम्रो देखाउनलाई हामीले एक ट्याब युज गर्न सक्छौँ। ट्याबको युज गरेर हामीले यसरी एक ट्याब राख्ने। अनि यहाँ अब नेम नेम अब यो नेमलाई चाहिँ हामी स्मल गर्छौँ, सेलेक्ट गरेर यसलाई चाहिँ 12 गरौँ र फेरि बोल्ड पनि हटाइदिउँ। नेम भयो। अब नेम के छ भन्दा अब यहाँ के गर्न सकिन्छ भने हामीले राम्रो देखाउनको लागि पहिले सुरुमा अब नेम लेख्यौँ, अहिलेलाई हामी सिधै लेखौँ अनि पछि मिलाउँला। नेम लेखेर LAXMI लक्ष्मी देवी PANDEY पाण्डे भयो। फेरि यहाँ FATHER फादर्स। नेम आफ्नो पर्सनल डिटेल हाल्दै जानु पर्यो। यहाँ मैले एउटा रेन्डमली डिटेल हाल्दैछु, टिका कुमार PANDEY पाण्डे भने मैले। फेरि आमाको नाम छ भने आमाको नाम पनि राख्दा राम्रो, जति डिटेल तपाईँको हुन्छ त्यति डिटेल राख्ने। मैले अहिले त्यो राखिनँ। पर्मानेन्ट ADDRESS पर्मानेन्ट एड्रेस कहाँ हो त्यो लेखेँ मैले। MECHINADR मेचीनगर 6 KAKRBITT काँकर भिटा JHP झापा भनेर। फेरि मैले जेन्डर GNDR जेन्डर भनेर हालेँ। जेन्डर मैले हालेँ फिमेल हालेँ। अब डेट अफ बर्थ अब आफ्नो डेट अफ बर्थ पनि दिनु पर्यो हामीले। जस्तै इङ्ग्लिसमा एडीमा दिँदा पनि हुन्छ, बिएसमा दिँदा पनि हुन्छ। हामी अब यो विदेशको लागि पेस गर्दैछौँ भने एडीमा दिने, अब यी चाहिँ पिस गर्दैछ भने हामीले बिएसमा दिन सक्छौँ। अब 1996 अब /1203 भनेर लेखेँ मैले, इन्टर गरेँ। अब नेसनलिटी के छ NATIONA नेसनलिटी के छ त्यो पनि हामीले यहाँ राखौँ। NPAलाई नेपाली भयो। अब म्यारिड स्ट्याटस के छ त, बे गरेको छ छैन, म्यारिड भनेर राख्यौँ। अब यहाँ हेरिरहँदाखेरि कस्तो देख्यो नि, गज्याङ गुजुङ देख्यो, स्पष्ट बुझिएन भने अब हामीले यसलाई मिलाउन सक्छौँ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो नेमको पछाडिको यो कोलनको अगाडि जाने र यहाँनिर चाहिँ ट्याब बटन थिचेर 1 2 3 अब यो पर्मानेन्ट एड्रेस भन्दा अलिकति पर हुने गरी मिलाउने। फेरि यसलाई पनि त्यसै गरेर ट्याब गर्ने। फेरि एड्रेसलाई पनि ट्याब गर्ने। ट्याबले चाहिँ के हुन्छ भने एउटै लाइनमा ट्याब गरेर मिलाइन्छ। फेरि यहाँ पनि ट्याब गर्ने यसरी, बर्थ डेटलाई पनि यसरी ट्याब गर्ने अनि नेसनलिटी पनि ट्याब गर्ने। त्यसै गरी यसलाई पनि ट्याब गर्ने। यसरी हाम्रो एउटा लाइनमा देखिन्छ, राम्रो देखिन्छ। यसलाई नै हामी एक एक ट्याब गरेर चाहिँ अलिक ग्याप गर्न सक्छौँ। त्यो बिचको लाइनलाई चाहिँ एउटा स्ट्रेट लाइनमा हामीले देखाउन सक्छौँ। यसरी गऱ्यौँ भने हाम्रो अलिकति अहिलेको भन्दा अहिले अलिक आकर्षक देखिन्छ। हामीले किनभने बायोडाटा आकर्षक पनि देखाउनु पर्छ, हेर्ने बित्तिकै चट्ट बुझ्ने गरी देखायौँ भने, बायोडाटा हेर्ने बित्तिकै चट्ट बुझ्ने गरी देखायौँ भने हामीलाई राम्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई अन्डरलाइन पनि दिउँ एउटा, यो करियर अपडेट भइरहेको रहेछ, यसलाई पनि 14 बनाइदिउँ। हेडिङ जति अलिक ठुलो, अब तलको डिटेल अलिक सानो पार्ने हो। अब यस पछाडि अब अरू के छ त, अब जस्तै क्वालिफिकेसन एजुकेसन होइन। अब यसलाई फेरि अहिले नै हामीले यहाँ बोल्ड गरौँ, 14 गरौँ होइन, अन्डरलाइन पनि राखिदिउँ। अब यहाँ EDUCATION एजुकेसन
ACADEMIC एकाडेमिक QUALIFICATIN यसरी राख्यौँ हामीले। यसलाई अलिकति ग्याप दिनलाई यहाँ पछाडि गएर इन्टर गऱ्यौँ भने यो अलिकति तल झर्छ। अब यसको अन्डरलाइन दुईटावाला आइरहेको छ किनभने अघि हामीले त्यही चुज गरेको थियौँ। यसलाई यहाँ गएर चाहिँ हामीले नर्मल चुज गर्न सक्छौँ। माथिको पनि त्यसरी मिलाइदिउँ नर्मल। अब यसको पछाडि गएर इन्टर गर्ने। इन्टर गरिसकेपछि फेरि हाम्रो फन्ट यो अहिले जे चेन्ज गरेको छ त्यही भएकोले गर्दा फेरि यसलाई हामी मिलाउँ। यहाँ गएर हटाउँ 12 फन्ट लेखौँ। अब यसलाई पनि अघिको जस्तो ट्याब बटन दिने। अब यहाँ चाहिँ हामीले बुलेट युज गर्न सक्छौँ। यहाँबाट इन्टर गर्ने। इन्टर गरिसकेपछि तल यस्तो आउँछ, यसलाई हटाइदिने। अन्डरलाइन बोल्ड यसलाई 12 बनाइदिने। अब यहाँ हेर्ने भने हाम्रो अब अर्को डिटेल अब एजुकेसन डिटेल के छ त्यसलाई लेख्न चाहिँ हामीले सानोमा लेख्ने भएकोले गर्दा यसलाई बुलेट युज गर्न सक्छौँ। बुलेट भन्ने हुन्छ यहाँ। यहाँ गएर हामीले नम्बरको बुलेट पनि युज गर्न सक्छौँ। यहाँ गएर हामीले यस्तो खालको सिम्बल युज गर्न सक्छौँ भने यता गएर नम्बर पनि हामीले यसरी युज गर्न सक्छौँ। कुन युज गर्ने हैन, जस्तै 1 2 3 नम्बर राख्नु छ भने यहाँ हैन, अहिले हामीलाई सिम्पल बुलेट राख्नु छ भने यहाँ जाने। अब यहाँ मसँग भइरहेको बुलेट एउटा मैले यो चुज गरेँ। यसले चाहिँ अलिकति बायोडाटालाई अथवा करिकुलम भिटालाई अलिक स्ट्यान्डर्ड देखाउँछ सिबीलाई। अब यहाँ लेखेँ मैले एसई PASSED पास फ्रम SHRE हिस्ट्री KKRBITTA काँकर भिटा SECONDRE सेकेन्डरी SCHOL स्कुल भनेर मैले चाहिँ यहाँ एसई पास भएको लेखेँ। अब यस पछाडि हाम्रो यहाँबाट इन्टर गर्ने। इन्टर गरेपछि यस्तो बुलेट आयो, फेरि इन्टर गर्ने बुलेट हट्छ। अब प्रोफेसनल एक्सपिरियन्स के छ त्यो लेख्ने। त्यसको लागि पहिले हामीले यहाँ फन्ट मिलाउँ 14 बोल्ड अन्डरलाइन। अब यहाँनिर PROFESSIONAL प्रोफेसनल EXPERIENC एक्सपिरियन्स भनेर लेखेँ। अब यो चाहिँ अरू चाहिँ क्यापिटल छ जस्तै माथि, जस्तै अब यसलाई चाहिँ हामीले क्यापिटलमा पनि हाइलाइट गर्न सक्छौँ, क्यापिटल लेख्न सक्छौँ। त्यसको लागि हामीले लेखिसकेपछि यसलाई सेलेक्ट गर्ने। सेलेक्ट गरेपछि यहाँनिर हेर्ने सानो ए र ठुलो ए देखिन्छ सिम्बली केस चेन्ज भन्ने हुन्छ। यहाँ क्लिक गर्ने र अप्पर केस गरिदिने। यसरी हाम्रो एकैचोटि क्यापिटल लेटर बनाउन सकिन्छ। यहाँ अरू अप्सन पनि छ जस्तै क्यापिटल अगाडिको क्यापिटल बनाउने, लोयर केस गरेर सबै स्मल बनिन्छ। जस्तै यो अहिले सबै स्मल बन्यो। त्यसै गरी मैले क्यापिटल बनाउन अप्पर केस युज गरेँ। त्यसै गरी यहाँ पनि हामीले यो युज गर्न सक्छौँ अप्पर केस। यहाँ पनि हामीले अप्पर केस युज गरौँ, त्यसले गर्दाखेरि हाइलाइट अलिक राम्रो देखिन्छ। अब यहाँ गएपछि फेरि यहाँ पनि अब त्यही अहिलेको जस्तो बुलेट युज गर्ने। बुलेट युज गर्ने बित्तिकै हाम्रो यो फन्टहरू आफै मिलेर आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। अब के छ त भन्दाखेरि प्रोफेसनल एक्सपिरियन्स भनेको चाहिँ के गरेको छ भन्दा जस्तै मैले चाहिँ DRIVING ड्राइभिङ गरेको छु। ड्राइभिङ होइन के गरेको छु आफ्नो पर्सनल एक्सपिरियन्स हामीले यहाँ लेख्न सक्छौँ। अहिले मैले ड्राइभिङ लेख्दै प्रोफेसनल एक्सपिरियन्स हामी लेख्न सक्छौँ। अहिले यहाँ मैले ड्राइभिङ भनेर लेखेँ। अरू के छ आफू यसरी थप्दै जान सक्नुहुन्छ। अब इन्टर गरेँ, फेरि अर्को टपिक आउँछ। त्यसको लागि फेरि मैले यहाँ फन्ट साइज बढाएँ 14 बोल्ड अन्डरलाइन। अब मैले यहाँ लेखेँ LNGUAGE ल्याङ्ग्वेज भनेर लेखेँ। मैले बोल्ने भाषाहरू के छ त्यो पनि लेख्न हामीले यहाँ देखाउन सक्छौँ। हाम्रो बायोडाटामा त्यो पनि राख्न सक्छौँ। यसको लागि फेरि मैले यहाँ क्लिक गरेर अप्पर केस गरेँ, फेरि यहाँबाट इन्टर गरेँ। अब फेरि अलिक जस्तो बुलेट चुज गरेँ। बुलेट चुज गर्दा यहाँ हेर्न सक्नुहुन्छ यो बोल्डै देखिरहेको छ। यसलाई पहिले 12 बनाउनु पऱ्यो। यो बोल्ड लाइन हटाउनु पऱ्यो, अन्डरलाइन हटाउनु पऱ्यो। अब हाम्रो के छ त भाषा NEPAलाई नेपाली, NDI हिन्दी एन्ड ENGलाई इङ्ग्लिस छ भने बोथ रिटर्न एन्ड भनेर यसरी मैले आफूले जानेको भाषाहरू यसरी लेखेँ। अनि त्यस पछाडि इन्टर गरेँ, फेरि डबल इन्टर गरेँ, छेउमा आयो। यहाँ हेर्न सक्नुहुन्छ बोल्ड भएर यहाँ पहिले यहाँ हेरिहाल्ने। यहाँ मिलेको छ भने हामीले केही गर्नु परेन। फेरि तललाई यसरी तल सार्न सकिन्छ हामीले। यहाँ चाहिँ के छ त भन्दा अब हाम्रो चाहिँ पासपोर्टको डिटेल छ भने पासपोर्टको डिटेल राख्ने। विदेशमा एप्लाई गर्दैछौँ भने हामीले पासपोर्ट राख्छौँ भने जस्तै यहीँनिर एप्लाई गर्दैछौँ भने चाहिँ हामीले जस्तै नेपाली राख्न सक्छौँ। जस्तै यहाँनिर चाहिँ नागरिकताको राख्न सक्छौँ, त्यो गरौँ CITIJTNSHIP सिटिजनसिप डिटेल्स भनेर हामीले नागरिकताको राख्यौँ। अब यसलाई अहिलेको जस्तै यहाँनिर बुलेट दिँदा पनि हुन्छ। हामीले अब बुलेट नदिकन एक ट्याप गरेर जस्तै अब यसलाई हटाउने, हटाएर 12 लेख्ने, यसलाई एक ट्याप गर्ने। अघिको जस्तै माथि लेखे जस्तै हामीले एक ट्याप गरेर यहाँनिर CITIJTNSHIP सिटिजनसिप नम्बर यहाँ मैले एउटा रेन्डमली नम्बर हालिदिन्छु 1 2। अब त्यसै गरी इन्टर। अब फेरि कहिले लिएको डेट
यहाँ चाहिँ मैले 2070 5 महिना 2 गते लिएको छु। अब कहाँबाट लिएको त इस्यु डेट भयो। अब कहाँबाट लिएको त इस्यु प्लेस इस्यु यहाँ हाम्रो डी छुटेको रहेछ, डी लेखिदिउँ। इस्यु डबल आई भइरहेछ, यसलाई पनि अगाडि गएर डिलिट सिजिम भने पछाडिको काटिन्छ। डिलिटले चाहिँ यसको पछाडिको काट्ने गर्छ भने ब्याक स्पेसले चाहिँ अगाडि भएको जस्तै डी काट्नु पऱ्यो भने हामीले ब्याक स्पेस क्लिक गर्नु पऱ्यो, पी काट्नु पऱ्यो भने हामीले डिलिट गरेर काट्न सक्छौँ। यहाँनिर गएर अब कहाँबाट आउँदा जापा नेपाल। अब यति भइसकेपछि अब हाम्रो तल केही दिनुपर्ने छ नोटहरू भने हामी त्यो पनि दिन सक्छौँ। जस्तै मैले यहाँ अलरेडी लेखेकोले गर्दा त्यसलाई कपी पेस्ट गरिदिन्छु। यसरी कपी पेस्ट गर्दै त्यसो गर्दाखेरि अब हाम्रो एउटा टोटली बायोडाटा कम्प्लिट भयो। यसरी चाहिँ हामी बायोडाटा कम्प्लिट गर्न सक्छौँ। यो फोटो अलिक बाहिरको जस्तो लाग्यो भने यसलाई यसरी मिलाउन सक्छौँ। यसलाई प्रिन्ट गर्ने, प्रिन्ट गरिसकेपछि यसमा चाहिँ यसलाई हामीले चाहिँ सेभ गरेर राख्न सक्छौँ अथवा प्रिन्ट गरेर काइन्डली सो गर्न सक्छौँ। यसको ग्याप पनि मिलाउँ, ना स्पेसिङ अप्सनमा जाने, यहाँ टिक लगाइदिने, ओके गरिदिने। अब धेरै नजिक नजिक भयो जस्तो लाग्यो भने हामीले यसको पछाडि गएर डबल इन्टर गर्न सक्छौँ होइन, अलिक ग्यापहरू दिन सक्छौँ अथवा सिलेक्ट गरेर हामीले यहाँबाट पनि ग्याप दिन सक्छौँ। यसरी ठ्याक्क 1.5 राख्यौँ भने हाम्रो तल झऱ्यो भने केही गरेर तल झऱ्यो भने हामीले थोरै मिलाउनु छ भने यो रुललाई पनि अलिकति तान्यौँ भने यसरी ठाउँ बनिन्छ। माथि पनि हामीले अलिकति माथि तान्यौँ, यसो गर्दाखेरि ठ्याक्क यो माथि आउँछ। माथि आएन भने यसलाई इन्टर डिलिट गरौँ। यसरी एउटै पेजमा हामीले यसरी ल्याउन सक्छौँ। ल्याइसकेपछि यसलाई सेभ गर्ने मैले पहिले नै भनिसकेको छु। फाइलमा जाने, सेभमा जाने, दिस पिसीमा जाने, कहाँनिर जाने राख्ने हो। जस्तै मैले अहिले दिस पिसीमा क्लिक गरेर यो डीमा क्लिक गरेँ, यहाँ डकुमेन्ट भन्नेमा गएर यहाँनिर एउटा फोल्डर क्रिएट गरेर जस्तै सिभी भनेर इन्टर गरेँ अनि यसलाई यहाँनिर मैले सेभ गरिदिएँ। अब यो सेभ भयो। यसलाई हामीले पिडिएफमा पनि सेभ गर्न सक्छौँ। त्यसको लागि चाहिँ फाइलमा जाने, एक्सपोर्टमा जाने यहाँ, अनि यहाँ क्रिएट पिडिएफ भनेको छ, क्रिएट पिडिएफमा क्लिक गर्ने। कहाँ सेभ गर्ने? त्यहीँ सेभ गर्ने कि अहिले म फिलहाल डेस्कटपमा सेभ गर्छु। डेस्कटपमा सेभ गरेर पब्लिस गरिदिने। अब हाम्रो यो पिडिएफ भएको छ। यसरी पिडिएफबाट हामीले जहाँ पनि पठाउन सक्छौँ। अनि यो हामीले हाम्रो डिटेल यसरी चाहिँ सेयर गर्न सक्छौँ र आफ्नो स्किललाई बढाउन सक्छौँ। यो चाहिँ मैले सिम्पल बायोडाटाको बारेमा भने। यस्तै हामीले एडभान्स बायोडाटा पनि लिएर आउँछौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेलाई चाहिँ मैले यो सिम्पल बायोडाटाको बारेमा भने। यहाँनिर मैले धेरै कुराहरू तपाईँलाई चाहिँ जानकारी दिन खोजेँ, किनभने भिडियो लामो हुन्छ अझै बनाउँदै जाने भने। यसरी नै हामी पार्सियल भिडियो बनाउँदै जान्छौँ। यही बायोडाटालाई म डिस्क्रिप्सन लिङ्कमा पनि राख्दै हुन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्नु सक्नुहुनेछ। यतिखेरसम्म हेरेर हामीलाई साथ दिनुभयो। यसरी नै हामीलाई हेर्दै जानु होला। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। फेरि अरू भिडियोहरू नि हाम्रो आउँदै गर्छ। आजलाई यति नै, हस्त, धन्यवाद।